कमसे कम शब्द त फेर्नु भयो त्यो लय त्यही हाल्यो बिट त्यही हाल्यो हो अब भन्नु नजाने डिजाइन हाँसी त्यो ओके ओके वाट इज द पिपल ब्याक टु अवर च्यानल होप यु गाइज आर डुइङ गुड अनि आज चाहिँ हिपहप भन्दा बाहिर जाऊँ न होइन लाइक हुन त म्युजिक क्याटेगोरीकै हो तर यसो हेर्दै जाँदा 5 वर्ष अगाडिको त्यो भिडियो बनाएर चाहिँ जसमा चाहिँ इन्डियन बलिउडले चाहिँ नेपाली सङलाई कपी गरेको रहेछ लाइक त्यति पुरानै टाइममा लाइक अब त्यति बेला केही थाहै थिएन नि त अनि एउटा भिडियो बनाएर रहेछ वी गना रियाक्ट टु इट सो लेट्स गो नमस्ते यहाँहरू सबैलाई म हुँ आरिनिस र आजको भिडियोमा हामी चर्चा गर्नेवाला छौँ भारतीय गीत सङ्गीतहरूबाटमा नेपाली गीत सङ्गीतहरूको चोरी या भनौँ नेपाली गीत सङ्गीतहरूबाट प्रभावित भएर भारतीय गीत सङ्गीत त थाहा छ मलाई त्यो मुसु मुसु हाँसी दियो होला खतरा ब्रान्डले गाएको गीत होइन नेपालमा ठिकै मलाई याद आएन त्यो चाहिँ उता एउटा कुन फिल्ममा हालेर बनाएका केही गीतहरू र पहिलो गीत छ जुन गीत गाएका थिए नारायण मुभिज त कभी गर्दै गर्दै बलिउडले लाइक सङ पनि अनि मैले त्यो हिपहपमा चाहिँ लाइक मैले बनाएको छु है नेपालबाट कपी गरेको छ त्यो पनि हेरिदिनु होला यो त थियो एउटा पुरानो गीत अब हामी सबैले थाहा भएको गीत मुसु मुसु हाँसी जुन गीत हिमालयज ब्यान्डको थियो द हिमालयज ब्यान्ड तर यो गीत पछि गएर हिन्दी गीतमा हालियो र यसको केही शब्दहरू त सेम टु सेम नै हालिएको थियो यो हेर्नुहोस् लिटरली ओल्ड इज गोल्ड गेम म्यान यस्तो मजाको कमसे कम शब्द त फेर्नु भयो त्यो लय त्यही हाल्यो बिट त्यही हाल्यो हो अब भन्नु नजाने डिजाइन हाँसी त्यो ओके क्रेडिट पनि दिएको छैन कि फेरि अब अर्को गीत तु मुझसे जब से जुन गीतलाई केले हिन्दीमा गाएका थिए तर त्यो गीत ओरिजिनल्ली गाएका थिए सुगम पोखरेलले मेरो मन भन्ने गीत यो हेर मेरो मन कहिले आधी बनेर आउँछ बादल बनेर छाउँछ फेरि कहिले खुसीले रमाउँछ आफै महाराउँछ तू मुझसे जब से मिला है जाना जीना है क्या ये जाना तू मुझसे जब से
जोड़ा है जाना खुद को है मैं ए फेर भन्ने पर्छ है लाइक अब पुरानो टाइम यस्तो टाइम थियो नेपाली म्युजिक यार हेर त अब यत्रो यत्रो बलिउड हुने त धेरै ठुलो हो नि त अब नेपालको त्यत्रो कपी गरिरहेको छ कि अनि त्यसपछि चाहिँ अब बिग्रिँदै गयो है नेपाली गाना कति पनि ठिकाएर अब चाहिँ इम्प्रुभ भएको छ धेरै नै अनि नेपप त अब हिपहप त छुट्टिने भयो है त्यो त अब अलिअलि ग्रेट हो नेपप त म्युजिक क्याटेगोरी हटेँ मैले छुट्टै अब हुन्छ नि ठिक छ र अब कुरा गरौँ एउटा प्रेरित दिएको गीत जुन गीतलाई आकाङ्क्षा लामाले नेपालीमा गाएकी थिइन् त्यो गीत थियो शब्दहरू कति मिठो मिठो हाले के बोली मैले नेपाली गाना सुनेको थिएन यो कुन गीतमा छ क्या सलमान खान छ त्यो बुझ्नु ठिक छ तर सेम छ के शब्द अब त्यही नेपालीलाई हिन्दीमा डब गरे जस्तो छ कि यो गाना त झन् जन्नत में खोने दे फिर बिना ये जीवन जैसे सुना सपना फिर बिना तुझको हर पल ढूंढे ये दिल मेरा यसमा भनिएका कति गीतहरू हजुरहरूले सुन्नु पनि भएको थिएन होला तर अब आउने गीतमा नि हजुरहरूले पक्कै सुन्नु भएको हुन्छ सायद नेपालीको नसुन्नु भएको होला तर हिन्दीको भने पक्कै सुन्नु भएको हुन्छ किनकि यो गीतमा खेले यो गीतमा खेलेका छन् शाहरुख खानले शाहरुख खान र यो गीत हो जाउन है लैले त्यो डाडा पारी माया बोकेरा जाउन है लैले त्यो डाडा पारी माया बोकेरा मायाको गाठो कसेर बाँधौ मुटु जोडेर अरे भोटी सूरत आँखों में मस्ती दूर खड़ी शर्माए आए हाय एक झलक दिखलाए कभी कभी आंचल में छुप जाए ओके ये पनी थियो है नेपाली एकछिन म फेरि सुन्छु म त्यो एकछिन है र यो गीत हो चाउ न है ले ले त्यो डाडा पारी माया बोकेरा जाउन है लैले त्यो डाडा पारी माया बोकेरा मायाको गाँठो कसेर बाँधौ मुटु जोडेर अरे भोलि सी सुरत आँखों में मस्ती दूर खड़ी शर्मा भाइ सेम टु सेम है भाइ क्रेडिट त दिनुपर्छ नि यार कमसेकम अब बलिउडको अब त्यो आए हाय एक झलक दिखलाए कभी कभी आँचल में छुप जाए आए हाय अब कुरा गरौँ अर्को एउटा पुरानो गीतको जुन गीतलाई गाएका थिए डेनी डेन्जोङपा र आशा भोसलेले यो गीतको नाम थियो आगे आगे तोपैको गोला पछि पछि मेसिन गन भर र हिन्दीमा गाइएको थियो यही तपाईँहरू आफै हेर्नुहोस् न ओके ओके युट्युबले म्युट गरिदियो होला यही त सुन्नु नि भएन आगे आगे तोपेको बोला अरे हिन्दी सुनौँला नि त ठिक छ यो त सुनेकै गाना हो सङ्ग मेरे
upbeat and flow the same is again like तर यही गीतमा अर्को पनि नेपाली गीत मिसाइएको थियो र त्यो गीत थियो यो अब यहाँ हामी सबैलाई मन पर्ने गीत च्याङबा होइ च्याङबा जुन पुरानो एउटा नेपाली लोकगीत हो यो गीतलाई पनि हिन्दी गीत गोरी ओ गोरी भन्नेमा हालिएको छ नेपालीमा ज्ञानु राणा र गोपाल योञ्जनले गाएको सो गीतमा हिन्दीमा भने अनुप जलोटा र अलका याग्निकले गाएका छन् यो कलेज हुने होला यार नेपालीहरू अब अब अहिलेको त पाराबुहरू त कुरा नगरौँ है लाइक लेट 90s र अर्ली 20sको गोरी हो गोरी अरे सुन सुन हो गोरी अरे गोरी हो गोरी अरे सुन सुन हो गोरी सुन गोरी ये ठप क्या बोले के तुम मेरी बस तुम मेरी बस तुम मेरी बस तुम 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 बट नट द लिस्ट भने जस्तै अब अर्को गीत यो गीत पनि मेरो एकदमै मनपर्ने गीत हो र यो गीत गाएकी थिइन् अरुणा लामा वान अफ माई फेभरेट सिङ्गर र यो गीत थियो यो त मेरो पनि फेभरेटै हो यार लास्ट जुन पनि झारी दिउना दीवाना मुझसा नहीं इस अंबर के नीचे आगे है कातिल मेरा और मैं पीछे पीछे दीवाना मुझसा नहीं इस अंबर के अहिले त झन् त्यो बलिउड कपी गर्ने नै भयो यार त्यति बेलादेखि गर्न रहेछ अब कुरा गर्नेछौँ हामी तपाईँलाई बोनसको बारेमा र यो बोनस हजुरहरूको लागि मैले स्पेसल तयार गरेको छु यो फिल्म तिनवटा भाषामा बनेको थियो जुन नेपालमा एकदमै सक्सेस भएको थियो र यो मुभीको चाहिँ कपी भन्न मिल्दैन किनभने यो अफिसियल्ली एकैजनाले लेखेको फिल्म थियो डेनी डेन्जोङपा र यो फिल्मको चारैवटा गीतहरू सेम उस्तै छन् हिन्दीमा बङ्गालीमा र नेपालीमा नेपालीको सुरमा बनेको थियो भने पछि गएर हिन्दीमा एउटा सिरियल पनि तयार भएको थियो हजुरहरूलाई यो बोनस छोड्दै यहाँहरूको फिडब्याकको आशा राख्दै म तपाईँहरूसँग बिदा चाहन्छु हस्त नमस्कार फिल्म क्षेत्र पनि हेर्नु न त्यति बेलाको लागि हिन्दीमा अब बङ्गालीमा गरेर ल्याएको छ त नेपालीले मैले भन्थे धाराको पानी नानी मरे नि तिर्खैले तर बाबैले भन् ओ मासि आमी तुम्हें भालोबासी ओ मासि गुमासि आमी तुम्हें भालोबासी ओ मासि गुमासि अच्छी अच्छी प्यारी मौसी ल पुरै ऊ पनि सेम गरिदिएको ल एउटैले गरेको भयो अब हुन त त्यो
हुन्छ नि त्यो भिडियो पनि के अब हरेक गानाहरू छुट्टा छुट्टै सुट गरे हो फिल्ममा त नया सजाओ है संसारा सुख दुख बाटो है मिलेरा चले जाई चलो बाशार खोजे से रंग दिए भावनार ताके सजाते चलो चले साथिया मेरे हम सफर दूर बनाएंगे सपनों का घर उम्मीदों के पर्वत खुशियों की बहती नदियाँ सुन कथा एउटा गीत हार मेरो ओकीजी कस्तो सानो बाधी ल्यायो धन मेरो सानो तुमी अमर के मोलो कीजिए जे मेरे छो नाउ जदि थाको काछे तबो मने रोए कौन हो मेरे तुमसे बन गए हो जिंदगी की धड़कन जैसे त्यो ठाउँ पनि एउटै हो गया यार सुट गरेको त ल ठिक छ द्याट इज इट अब के भन्ने ठिकै हो अब यो लास्टको चाहिँ अब फियर नै हो नि एउटै मान्छेले अब सर्वे गरे तर अगाडिको चाहिँ अलिकति सबैलाई क्रेडिट दिनुपर्ने थियो एन्ड द्याट इज इट अब कहिलेको भिडियो अहिले रियाक्ट गर्दैछु उनीहरू अब कन्टेन्ट केही नै छैन है अनि गर्नु परिहाल्यो एन्ड तपाईँलाई चाहिँ कस्तो लाग्यो मलाई चाहिँ हल्का रिस उठेको जस्तो भयो त्यो क्रेडिट नदिएर अरू भन्दाखेरि एन्ड द्याट इज माई रियाक्सन मन भयो भने चाहिँ भिडियो लाइक गर्नु एन्ड सी यु गाइज इन माई नेक्स्ट भिडियो बाई बाई